इमुलेटर कन्ट्रोल हैन भर्चुअल डिभाइस इमुलेटर कसरी बनाउने है फर्स्टमा इमुलेटर बनाउनलाई टुल्समा जाने यसमा एन्ड्रोइड भर्चुअल डिभाइस म्यानेजर एभिडी म्यानेजर भनेर छ यसमा गएर हामीले भर्चुअल डिभाइस बनाउन सक्छौँ यहाँनिर पहिले बनिसकेको डिभाइसहरू छ लिस्ट आउने भयो नयाँ बनाउनु छ भने क्रिएट भर्चुअल डिभाइस चाहिँ हामीले गर्न सकिन्छ हैन यहाँ भएको पनि कुनै पनि एउटा फोनको लागि हैन कुनै एउटा डिभाइस चुज गर्न सक्छौँ हामीले यहाँ हैन यो डिभाइस चुज जस्तै अब नेक्ससको डिफ्रेन्ट डिभाइसहरू देश डिफ्रेन्ट साइजको डिभाइसहरू यो मात्रै कुनै एउटा चुज गर्न सक्यो यो बाहेक अरू कुनै आफ्नो कस्टम डिभाइस बनाउनु छ भने यहाँबाट नयाँ हार्डवेयर बनाउन नै सकिन्छ है पहिला यहीँ भएको एउटा चुज गरेर अनि नेक्स्ट गऱ्यो है यो नेक्स्ट गरेपछि के आयो यो स्क्रिन आयो यसमा के आएछ अब यसको लागि अपरेटिङ सिस्टम कुन चाहिँ राख्ने ओएस कुन चाहिँ युज गर्ने भनेर आयो हैन यसमा डिफ्रेन्ट अब नगेटको छ मार्समेलोको छ ललिपपको छ हैन यिनीहरू मसँग सिस्टम इमेज छैन त्यही भएर डाउनलोड गर भनेर आइरहेछ मसँग भएको इमेज केमा यसमा छ यसमा के छ किटक्याटको रहेछ मसँग है सिस्टम इमेज डाउनलोड गर्नुपर्ने हुन्छ हामीले डाउनलोड गर्दाखेरि कुनै एउटा इमेज भयो हुन्छ सुरुमा रन गरेर चेक गर्नको लागि है डिभाइस छ भने त अझ त्यो पनि परेन हैन डिभाइस छैन भने चाहिँ कुनै एउटा मात्रै भयो पुग्छ हामीलाई रन गरेर चेक गर्नलाई है किटक्याट चुज गर्यो अनि नेक्स्ट गरेँ मैले यो गरिसकेपछि अब यो कन्फिगरेसनको डिभाइस बनाउनु छ यसमा के नमिलेको छ भने भेरिफाई गर भनेर यो स्क्रिन देखायो भने है अनि अब यसैमा अब एडभान्स सेटिङ्समा नै हेर्न सक्छौँ हामीले के चाहिन्छ भने यहाँ पनि मिलाउन सक्यो यसमा के युज गर्ने यसको साइज यो भयो ओएस किटक्याट युज भएको छ यसमा ल्यान्डस्केप ओरिएन्टेसन छ क्यामेरा युज गर्ने नगर्ने नेटवर्क कुरा छ र्याम कति राख्ने हैन भर्चुअल मेमोरी कति राख्ने स्टोरेज कति राख्ने एसडी कार्ड राख्नु छ भने कति साइजको राख्ने यो सबै कुराहरू के भयो डिभाइसको नै युज गर्छ हाम्रो ल्यापटपकै युज गर्ने भयो कसले यो इमुलेटरले हैन यो र्याम डिभाइसको र्याम युज गर्छ यहाँ जुन साइजहरू छ यो सबै डिभाइसको युज गर्ने हुन्छ त्यही भएर यहाँ चाहिँ अब मिनिमम कति भइ पुग्छ त्यो राखेको पुग्छ अब इमुलेटरलाई फास्ट चलाउँछ भनेर यहाँ र्याम चाहिँ बढाएर धेरै राख्न थाल्यो भने ल्यापटप धेरै स्लो हुन्छ है ल्यापटपमा र्याम धेरै छ भने त प्रब्लम भएन कम छ भने चाहिँ यो मिनिममको चाहिन्छ त्यति नै राखेर बनाउने है यसलाई फिनिस गर्यो भने अब के हुन्छ अनि यहाँ अर्को कुरा छ किबोर्ड इनेबल किबोर्ड इनपुट भन्ने छ नि हैन यसलाई इनेबल गरेन भने हामीले किबोर्डबाट ल्यापटप अथवा डेस्कटपको किबोर्डबाट इनपुट दिएको कुरा लिँदैन ले त्यही भएर यसलाई इनेबल गर्नुपर्छ यो भयो नि यहाँ टाइप गरेको कुरा जाने हुन्छ है फिनिस गर्नु यसलाई फिनिस डिभाइस बनाउनु छ होला डिभाइस बनाउनलाई हल्का टाइम लाग्न सक्छ फिनिस भएन यो भने यो भइसकेपछि के हुन्छ अब हाम्रो डिभाइसको लिस्ट आउँछ यसमा है आयो कहाँ गयो यहाँनिर यसमा डिभाइसको लिस्टमा आउँछ कतिवटा जान्छ कि आज यसमा दुईवटा डिभाइस छ कुन कुन एउटा होइन भर्खरै बनाएको चाहिँ 650 MB यो होला होइन यति स्पेस चाहिँ लिइरहेको छ उसले यो सबै स्पेस कहाँमा अब हाम्रो ल्यापटपबाट नै युज गर्छ होला होइन यो स्पेस लिएर हार्ड डिस्क स्पेस यति स्पेस चाहिँ लिएर बसिरहेको हुन्छ यसको र्यामको साइज कति छ हामीले यसमा राखेको छौँ होइन र्याम पनि त्यही लिइरहेको हुन्छ यसलाई रन गराउनु छ भने यसमा प्ले बटनमा क्लिक गरेर हामीले के गर्न सक्छौँ डिभाइसलाई रन गराउन सकिन्छ है इमुलेटर रन हुन्छ यो हाम्रो मोबाइल डिभाइस जस्तै नै हो हैन यसलाई सर चलाएर हेर्दा हुन्छ अहिले सबैले मोबाइल डिभाइस सबैसँग भएकोले खासै चलाएर हेरिराख्नुपर्छ भने भएन अब हामीले हाम्रो एप्लिकेसन रन गर्दाखेरि यो नै इमुलेटरमा रन गरेर चलाउन सक्छौँ है यो भइसकेपछि अब यसलाई चेन्ज गर्न छ भने यहाँबाट एडिट गरेर यसको कन्फिगरेसनहरू चेन्ज गर्न सकिन्छ हैन यसलाई डिलिट गर्न छ भने यहाँबाट डिलिट पनि गर्न सकिन्छ
आफूले चाहिएको कुराहरू यहाँबाट गर्ने है। यो भइसकेपछि इमुलेटर डिभाइस रन भयो नि हाम्रो होइन, यो रन भयो। यसमा अब हेर्न सकिन्छ यहाँ के चाहिन्छ यो सबै कुराहरू हाम्रो एप्लिकेसन यसमा इन्स्टल हुँदाखेरि भइसकेपछि यसरी नै आइकन डिफ्रेन्ट आइकन आएर यसैमा रन भइरहन्छ, यसैमा बसिरहन्छ। यसलाई क्लिक गरेर हाम्रो एप्लिकेसन रन गराउन सक्यो, यसबाट सिधै रन गराउन पनि सकिन्छ है। यो भयो भर्चुअल डिभाइस इमुलेटर बनाउने कुरा। त्यसपछि यसमा अब अघि जुन इमेजको कुरा गरेँ नि हामी सिस्टम इमेज यदि छैन भने डाउनलोड गर्ने ठाउँ चाहिँ एसडिके म्यानेजर, हाम्रो एन्ड्रोइडको एसडिके म्यानेजर छ, यसमा गएर डाउनलोड गर्न सक्छौँ हामीले गएर यहाँ होइन। अब अघि जुन इमेज छैन भने नि त्यो इमेज चाहिँ यहाँबाट चुज गरेर डाउनलोड गर्न सकिन्छ। एसडिके टुल्स, एसडिके अपडेट्सहरू के छ यहाँबाट हेरेर डाउनलोड गर्न सकिन्छ। यो बाहेक छुट्टै अर्को स्क्रिन चाहिन्छ स्ट्यान्ड एलोनमा हेर्ने हो भने यहाँबाट हेर्दा पनि हुन्छ है। यसले छुट्टै यो लन्च गर्यो। यसमा के छ अब यहाँनिर कुन प्लेटफर्महरू डाउनलोड भइसकेको छ, कुन डाउनलोड भएको छैन, कुनको अपडेट आएको छ, सबै इन्फर्मेसनहरू यहाँ प्रोभाइड गरेको छ हामीलाई सबैको। जस्तै अब यसमा कुन छ 7.1.1 भनेको नगेट हो नि होइन, नगेट के छ यसमा 7.1 7.0 सबै नगेट हो। यसको एसडिके प्लेटफर्म इन्स्टल भइसकेको छ। मेन हामीलाई कुनै पनि प्लेटफर्मको एसडिके चाहिने हुन्छ फर्स्टमा होइन। त्यसपछि अनि सिस्टम इमेज डिभाइस इमुलेटर बनाउनलाई चाहिने हो। कुन चाहिँ डिभाइस कुन चाहिँ ओएसको अपरेटिङ सिस्टम प्लेटफर्मको इमुलेटर बनाउने हो त्यसको मात्र इमेज डाउनलोड गर्दा हुन्छ। यो सबै डाउनलोड गरिराख्नुपर्छ भन्ने छैन है। यो सबै डाउनलोड गर्न थाल्यो भने अहिले लगभग 100 GB क्रस गर्छ होला यो है। सबै चाहिँदैन सबै गर्नुपर्छ भने पनि भएन, जुन चाहिन्छ त्यो मात्र। यसरी अब यसमा यो चाहिन सक्छ, यो चाहिन्छ भने यसलाई टिक लगाएर डाउनलोड गर्ने। यसको साइज 377 MB छ, यो सिङ्गल एउटाकै। यस्तै यहाँ कतिवटा छ प्लेटफर्म 7.1 मा 1 2 3 4 5 6 7 8 छ नि होइन। यो सबै गर्दाखेरि कति साइज पुग्न आउँछ, हाम्रो त धेरै पुग्न आउँछ नि होइन। त्यही भएर सबै चाहिँदैन, कुनै एउटा भए पुग्छ, एउटा दुईवटा कतिवटा चाहिन्छ आफूलाई चाहिने जति मात्रै डाउनलोड गर्ने। यो सबैको सबै डाउनलोड गर्न थाल्यो भने हाई हुन्छ, डाउनलोड पनि धेरै गर्नुपर्ने हुन्छ, स्पेस पनि लिन सक्छ भनेर है। जुन चाहिन्छ त्यो इन्स्टल गर्दै जाने। अनि इमेज डाउनलोड गर्दाखेरि इन्टेलको X86 भन्ने यहाँ जुन छ नि इन्टेल X86 भएको यो इमेजलाई हामीले यो इमेज युज गरेर यदि इमुलेटर बनाएको छ भने त्यो चाहिँ यो जुन माथिको ARM वाला इमेज जुन छ नि यो युज गरेर बनाएको इमुलेटर भन्दा इन्टेलको बनाएको इमुलेटर चाहिँ 10 टाइम्स फास्टर रन हुन्छ है। त्यही भएर सकेसम्म X86 इन्टेलवाला युज गर्ने। अनि इन्टेलवाला सिस्टम इमेज युज गर्नलाई फेरि के छ यहाँनिर XM इन्स्टलर, यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। XM इन्स्टल गर्नुपर्ने हुन्छ। यो इन्स्टल गर्नलाई फेरि के गर्नुपर्छ, बायोसमा गएर भर्चुअलाइजेसन टेक्नोलोजी भन्ने एउटा अप्सन पाइन्छ, त्यसलाई इनेबल गर्नुपर्छ। फर्स्टमा त्यही भएर के गर्ने, बायोसमा जाने, भर्चुअलाइजेसन टेक्नोलोजीलाई अन गर्ने, इनेबल गर्ने होइन। अनि त्यसपछि यो XMलाई इन्स्टल गर्ने। XM इन्स्टल गरिसकेपछि अनि इन्टेलको सिस्टम इमेज डाउनलोड गर्ने, अनि यो नै इमेज युज गरेर इमुलेटर बनाउने अघि बनाए जस्तो गरेर। त्यो भएर नै यो इमुलेटर चाहिँ ARMको इमुलेटर भन्दा 10 टाइम्स फास्टर रन हुन्छ है। नर्मली अघि हामीले यो इमुलेटर रन गराउनलाई 1 मिनट लागेको छ भने त्यो गर्नलाई मिनिमम 5 मिनट लाग्न सक्ने हुन्छ है, फास्ट हुन्छ यो चाहिँ। ठिक छ। यसमा अरू के कुरा चाहिन्छ यहाँ चाहिँ डाउनलोड गरेर राख्न सकिन्छ। टिक लाउने डाउनलोड गर्ने, टिक गर्ने डाउनलोड गर्ने, नचाहिने कुरा अनइन्स्टल गर्न नै सकिन्छ है। ठिक छ। यो एसडिके म्यानेजर भयो होइन। यो भइसकेपछि अब यसैमा अर्को के कुरा छ टुल्समा है, एन्ड्रोइडमा यहाँनिर एन्ड्रोइड डिभाइस मोनिटर भन्ने छ है। योलाई डिभाइस मोनिटरलाई हेर्न सक्छौँ हामी, एन्ड्रोइड डिभाइस मोनिटर होइन।
यो होइन यसमा हामीले के गर्न सक्छौँ हाम्रो एप्लिकेसनको स्ट्याटसहरू भनौँ अथवा डिफ्रेन्ट कुराहरू हेर्न सकिन्छ जस्तै अब अहिले रन भइरहेको डिभाइस यो इमुलेटर छ नि होइन यो इमुलेटर नै यहाँ आउने भयो है जुन जुन डिभाइस छ हामीसँग रन भइरहेको करेन्टली रनिङ डिभाइसहरू सबै यसमा देखाउने भयो होइन यो डिभाइसको स्क्रिनसट चाहियो भने यसमा क्लिक गरेर स्क्रिनसट लिन नि सकिन्छ यसमा है स्लो नै भयो यसमा स्क्रिनसट लिने ठाउँ यो भयो त्यसपछि यसमा चाहिने फाइल एक्सप्लोरर चाहिँ राइट साइडमा आइरहेछ नि होइन इमुलेटर एकदम ठुलो साइजकै आएछ है यसलाई सेभ गर्नुपर्छ भने सेभ गर्न सकिन्छ स्क्रिनसटहरू लिएर युज गर्न छ भने होइन यो भयो त्यसपछि अब यसमा हामीले अरू कुनै डिभाइस पनि राखेको छ फिजिकल डिभाइस नै हाम्रो मोबाइल डिभाइस नै यदि कनेक्ट गरेको छ भने डिभाइस पनि जोड्ने बित्तिकै यहाँ देखाइहाल्छ है यो राखेँ मैले यहाँनिर आयो होइन यहाँ हुँदाखेरि के भयो स्यामसङ डिभाइस भनेर आयो होइन यो डिभाइसको स्क्रिनसट चाहियो यहाँबाट अघि गएर यस्तै लिन सकिन्छ है ठिक छ यो लिने ठाउँ भयो यसको लागि यो डिभाइसेस यहाँ हेर्न सक्यौँ हामीले जुन चाहिँमा चुज भएको छ त्यो नै डिभाइसको इन्फर्मेसन यो ठाउँमा आउँछ है यहाँनिर अब हामीले हाम्रो एप्लिकेसन इन्स्टल गर्दाखेरि कुन ठाउँमा बस्छ डिभाइसमा डिभाइसको फाइल स्ट्रक्चर कस्तो छ एक्सप्लोर गरेर हेर्न सक्छौँ हामीले यहाँ है यसमा हाम्रो मेन अब डिफ्रेन्ट भए पनि हामीलाई चाहिने भनेको डाटा भन्ने फोल्डर जुन छ नि होइन यो फोल्डरभित्र अर्को डाटा भन्ने फोल्डर छ यो फोल्डरभित्र नै के हुन्छ हाम्रो डिफ्रेन्ट हामीले डिभाइसमा अथवा इमुलेटरमा इन्स्टल गरेको सबै डिभाइस एप्लिकेसनहरू यसरी नै यहाँ बसेको हुन्छ है अहिले यतिवटा एप्लिकेसनहरू छ यो इमुलेटरमा है हामीले भोलि हाम्रो एप्लिकेसन रन गर्दाखेरि यो नै ठाउँमाहरू बसेको हुन्छ अनि एप्लिकेसन डाटा पनि यसैभित्र हुन्छ जस्तो यहाँ छ नि होइन डाटाबेस कुनै युज गरेको छ भने डाटाबेस फाइल बस्ने ठाउँ यो भयो सेभ प्रिफरेन्स फाइल युज गरेको छ भने सेभ प्रिफरेन्स फाइल बस्ने ठाउँ पनि यो भयो यो फाइलमा हामीले चाहेको कुरा लेखेको कुरा राइट गरेको कुरा बसेको छ छैन चेक गर्नलाई यो ठाउँमा आएर हेर्न सकिन्छ है यो भएन त्यसपछि यसमा इमुलेटर कन्ट्रोल भन्ने छ इमुलेटर कन्ट्रोलमा अहिले चाहिँ यो यसमा देखिएन नत्र चाहिँ डिभाइसमा फोन कलहरू गर्नु पऱ्यो भर्चुअल फोन कलहरू क्रिएट गर्नु पऱ्यो भने यहाँबाट चेकहरू गर्न सकिन्छ हामीले है यसको लागि यो युज हुने भयो है योभन्दा अब यो जुन डिभाइस भयो फाइल भयो इमुलेटर स्ट्याटिकहरू डिफ्रेन्ट अरू यिनीहरू इन्फर्मेसन भन्दा हामीलाई मेन चाहिने जहिले पनि हेर्नै पर्ने युज गर्नै पर्ने कुरा चाहिँ यसमा यो चाहिँ लग क्याट अनि कन्सोल भनेर जुन छ दुईवटा ट्याबहरू यो चाहिँ एकदम युज हामीलाई एकदम चाहिने कुरा है हामीले एप्लिकेसन बनाउँछौँ एप्लिकेसन बनाउँदाखेरि एरर पनि आउँछ यसमा होइन एप्लिकेसन बनाउँदाखेरि आउने एररहरू सबै के गर्छौँ हामीले यो ठाउँमा यहाँनिर चेक गरेर यहाँ हेर्न सक्छौँ भोलि हामीले एप्लिकेसन बनाउँदाखेरि यहाँ चाहिँ फोर्स क्लोज जुन डिभाइस छ डिभाइसमा आउँदाखेरि एप्लिकेसन रन गरेर हेर्दाखेरि के भएर क्र्यास भयो भने जेसुकै होस् एप्लिकेसन क्र्यास हुने बित्तिकै एप्लिकेसन अनफर्चुनेटली क्र्यास भयो भनेर यो स्क्रिनमा देख्ने सानो मेसेज मात्र आउँछ त्यो युजरले हेर्ने मेसेज भयो अब हामी त डेभलपर भयो हामीले हेर्ने अनि डिबग गर्ने ठाउँ यो ठाउँमा लग क्याट भनेर यहाँनिर चेक गर्ने यहाँ चाहिँ उसले सबै इन्फर्मेसन दिएर हुन्छ हाम्रो एप्लिकेसनमा कुन चाहिँ क्लास फाइलमा कुन चाहिँ लाइन नम्बरमा के खालको एरर आयो सबै कुरा यहाँ दिएर हुन्छ है रन टाइममा आउने एरर जति हेर्ने सबै केमा लग क्याटमा यहाँनिर हेर्ने लग क्याटमा होइन अनि कम्पाइल टाइममा आउने एरर हेर्ने चाहिँ कन्सोलमा यहाँनिर हेर्ने कम्पाइल टाइम भनेको एप्लिकेसन कम्पाइल हुनुभन्दा अघि नै के एरर आयो कोडमै एरर आयो भने चाहिँ कन्सोलमा हेर्ने कन्सोलमा यो लाइनमा यो फाइलमा यस्तो मिलेन सिन्ट्याक्सहरू मिलेन भनेर यो कन्सोलमा यहाँ देखाउँछ भने लग क्याटमा चाहिँ अब कम्पाइल गर्दा सबै ठिक छ होइन कोड हामीले लेखेको कोडहरू सबै सिन्ट्याक्सहरू सबै करेक्ट छ तर के भयो लजिकल एरर आयो हामीले यो भनेर खोजेको अर्कै भ्यू पायो अथवा भ्यू पोइन्ट गरेको ठाउँमा नल आयो भने चाहिँ रन टाइममा आउने एरर हेर्नलाई लग क्याटमा हेर्ने है अब हामीले एप्लिकेसन बनाउँछौँ रन गर्छौँ त्यो बेलामा डिफ्रेन्ट एरर आउँछ एरर आउँदै गर्दा हेर्दै मिलाउँदै गर्नुपर्छ त्यो बेलामा यसलाई यहाँनिर आएर हेर्ने है यहाँ चाहिँ के छ अब कुन टाइममा आयो कुन चाहिँ प्रोसेस आइडीबाट आएको छ यसको टिआइडी भयो होइन थ्रेडको आइडी भयो एप्लिकेसनको नाम यहाँ आउँछ ट्याग के राखेको छ टेक्स्ट के आउँछ यो यसैमा आउँछ मेसेज सबै एरर छ भने रेड कलरको भनेको एरर भयो हाम्रो एप्लिकेसनको नाम आउँछ अनि हाम्रो रेड कलरमा कुनै पनि मेसेजहरू आएको छ नि यो चाहिँ एरर हो भनेर थाहा पाउने है
यो भयो डिभाइस मोनिटर यसमा हामीलाई चाहिने कुरा है कन्सोल र बाहिरको मोनिटरहरु भयो यो कन्सोल भन्नु र यहाँबाट आउनु कन्सोल भनेको नि लकेट भन्नु र बाहिरको मोनिटर यहाँ जुन छ यसमा हेरे नि हुन्छ यहाँनिर जुन आउँछ नि यो मोनिटर भन्नु र यताबाट गएर हामीले हेरेको अहिलेको जुन लकेट छ सेम एउटै हो है यसमा अझ रनमा सजिलोसँग यहाँ कुन चाहिँ हेरेर आएको छ यो रनमा यहाँ गएर हेर्न पनि सकिन्छ अनि यो नै ठाउँमा यहाँ पनि आउँछ मोनिटर भनेको मोनिटर गर्ने डिभाइसले कति के कुरा युज गरेर रहेछ ऱ्याम स्याम यताउति के गरेर रहेछ भनेर हेर्नलाई यो भयो होइन लकेटमा चाहिँ एरर हेर्नु भयो अनि यहाँ मल्टिपल डिभाइस छ भने डिभाइस चुज गरेर हेर्नुपर्ने हुन्छ हामीले है जुन चाहिँ डिभाइस चुज गरेर छ त्यसैको देखाउँछ रन गऱ्यौँ हामीले इमुलेटरमा अनि यहाँ चाहिँ चुज भइरहेछ स्यामसङ डिभाइस भनेर यहाँ एरर के पनि देखाएन भनेर अलमोर भएर नबस्ने है यहाँ चाहिँ चेक गर्ने कुन चाहिँ अब डिभाइस हामीले चुज गरेको रन भएको डिभाइसको एरर यहाँ लकेटमा आउँछ अब डिभाइसमा क्रास भइसकेको छ यहाँ लक देखाएन भने यो चाहिँ अर्कै पर्यो भनेर यहाँ चेक गर्ने है ठिक छ फिल्टरहरू लाउन सकिन्छ यहाँ के लेख्यो भने यहाँ जुन जुन टाइप कुरा लेखेको छौँ हामीले त्यो अनुसार फिल्टर भएर यसमा लग आउँछ यसमा है कुनै अब एप्लिकेसन आफ्नो एप्लिकेसनको मात्र हेर्नु छ भने हाम्रो एप्लिकेसनको मात्र हेर्ने भनेर यहाँ सेलेक्ट गरेर राख्नु सकिन्छ यसो है यहाँनिर ठिक छ यो भयो एप्लिकेसन अनि यसमा यहाँ टर्मिनल भनेर एउटा साइडमा यहाँ है टर्मिनल यो पनि राखिदिएको छ पहिला अब टर्मिनल नभएको केसमा हामीले कमान्ड प्रम्प्ट भयो कमान्ड प्रम्प्ट यहाँबाट गएर पनि कमान्डहरू युज गर्न सकिन्छ एन्ड्रोइड डिभाइस मोनिटर एडिबी एन्ड्रोइड डिबग ब्रिज भनेर एडिबी कमान्डहरू युज गर्न सक्छौँ यहाँ चाहिँ एडिबीको डिफ्रेन्ट कमान्डहरू पाइन्छ होइन एडिबी यो डिफ्रेन्ट कमान्डहरू यिनीहरू युज गर्न सक्छौँ यो कमान्ड कहाँबाट आइरहेछ हामीले जुन एसटिके डाउनलोड गरेर हुन्छ नि होइन बिलमा गएर यहाँ चाहिँ यसमा क्लिक गरौँ फर्स्टमा बिलमा यसमा आएन यो बिलमा गएर होइन यो आयो अनि बिलमा गएर डिपेन्डेन्सीहरू चुज गर्ने यो मध्ये यो भित्र कुनै पनि ट्याब चुज गरेर हामीले हाम्रो एसडिके कुन चाहिँ लोकेसनमा छ भनेर चेक गर्न सक्छौँ है कोही गर्न यो होइन यहाँ एसडिके लोकेसन छ है आफ्नो आफ्नो एसडिके लोकेसन चेक गर्न सकिन्छ यहाँ मेरो डीमा एसडिके भित्र छ यो डीमा एसडिके भित्र यहाँ गएर हेर्न सकिन्छ डाउनलोड गरेको सबै फाइलहरू यसमा बसिरहेको हुन्छ यो भित्र प्लेटफर्म टुल्स भन्ने फोल्डर छ नि होइन यो फोल्डरभित्र adb.exe भन्ने exe फाइल छ नि होइन यो exe फाइलको हेल्पले हामीले अहिलेको जुन टर्मिनलमा छ टर्मिनलमा डिफ्रेन्ट कमान्डहरू युज गर्न सक्छौँ यहाँबाट जुन कमान्ड देखिरहेको छ यो सबै त्यहीँबाट आएको कमान्ड भयो है आफ्टरमा चेक गरौँ त यो एडिबी कमान्ड टाइप गरेर इन्टर गऱ्यो भने यो कमान्डलाई चिने नै भन्न सक्छ अहिले सबै ल्यापटप लिइरहेको छ है कमान्ड प्रम्प्टमा गएर यति कुरा गरेर हेर्नु त यहाँ कमान्ड नट रेकग्नाइज भनेर आउन सक्छ सबैकोमा त्यही भने हो यो केसमा के गर्ने अब हामीले अहिलेको लोकेसनसम्म गएर यो लोकेसनसम्म है यो लोकेसनसम्म गएर कमान्ड टाइप गर्यो भने चिन्ने हुन्छ होइन अब जुनसुकै लोकेसनबाट पनि यो कमान्डलाई चिन्ने बनाउनलाई हामीले इन्भाइरोमेन्ट भेरिएबलमा यो लोकेसनलाई सेट गर्नुपर्ने हुनसक्छ इन्भाइरोमेन्ट भेरिएबल सेट गर्न आउँछ है गरिदिनुपर्छ गर्नुहुन्छ है कन्फ्युज हुन्छ भने आफ्नो कम्प्युटरमा प्रपर्टिजमा जाने दिस पिसी आफ्नो पिसीको प्रपर्टिजमा गएर यहाँनिर यो स्क्रिन भयो होइन यसमा सबै इन्फर्मेसन आउँछ नि होइन यसमा गएर केमा एडभान्स सिस्टम सेटिङमा जाने होइन एडभान्स सिस्टम सेटिङमा गएर इन्भाइरोमेन्ट भेरिएबल भनेर हुन्छ यसमा क्लिक गर्ने यसमा क्लिक गरिसकेपछि युजर भेरिएबल भनेर यसमा माथिकोमा होइन तलकोमा सिस्टम भेरिएबलमा जाने यहाँनिर पार्ट जुन छ नि होइन यो पार्टलाई एडिट गर्ने विन्डोज 3 छ भने यसरी आउने भयो 3 भन्दा पुरानो ओएस छ भने एउटै लाइनमा आउँछ सिंगल लाइनमा है सिंगल लाइनमा आउँदाखेरि
लाइनको लास्टमा जाने, त्यसलाई डिलिट नगर्ने, डिलिट गरेर अरूले नि युज गरेर आउन सक्छ, प्रब्लम आउन सक्छ। एन बटन प्रेस गरेर लास्टमा जाने, लास्टमा सेमिकोलन छ भने सेमिकोलन हाल्नु परेन, सेमिकोलन छैन भने सेमिकोलन हाल्ने। अनि त्यसपछि यो जुन लोकेसन अघि कपी गरेछ यो लोकेसनलाई पेस्ट गरिदिने, डी भित्र एसडीके भित्र प्लेटफर्म टुल्ससम्मको लोकेसनलाई पेस्ट गरेर यसलाई ओके गर्यो भने के हुन्छ, यो बन्छ। यो अब के हुने भयो, एन्ड्रोइड देखाएन लोकेसन यसमा। अब विन्डोज 10 छ भने यसैमा यहाँ न्यू गरेर राख्दा हुन्छ हैन, न्यू गरेर राख्ने। विन्डोज 10 हैन 8 अथवा 7 छ भने चाहिँ यसलाई एडिट गर्ने अनि एउटै लाइनमा देखाउँछ नि सबै हैन, एउटै लाइनको लास्टमा गएर सेमिकोलन राख्ने अनि यो पाथलाई सेट त्यहाँ चाहिँ पेस्ट गरिदिने एसडीके भित्र प्लेटफर्म टुल्ससम्म। त्यो थाहा पाउनलाई अघि हेरेँ नि हामीले है, एन्ड्रोइड स्टुडियोमा गएर यसमा आएर बिल्डमा आएर यहाँमध्ये कुनै एउटा चुज गर्ने अनि एसडीके लोकेसन यहाँ आउँछ, यो नै लोकेसन यहाँबाट चुज गर्दा नि हुन्छ। यहाँबाट एसडीकेसम्म आउँछ, एसडीके भित्र प्लेटफर्म ड्यास टुल्स भन्ने अर्को फोल्डर हुन्छ। हामीले उता प्रोभाइड गर्नुपर्ने लोकेसन चाहिँ प्लेटफर्म ड्यास टुल्ससम्मको है। यो गरेर ओके गऱ्यो भने अब के हुन्छ, अब मेरो भइसकेको छ यो ओके ओके गरेन। अब जुनसुकै ठाउँमा बसेर हामीले के गर्न सक्छौँ, एडिबी कमान्ड युज गर्न सक्ने हुन्छ। अनि यो जुन छ अघि खोलेको विन्डोलाई एकचोटि क्लोज गर्ने कमान्ड प्रम्प्टको विन्डोलाई, अनि फेरि सिएमडी गरेर यहाँ आएर गऱ्यो भने यो देखिनुहुन्छ है। यो भइसकेपछि अनि अब डिफ्रेन्ट एडिबी कमान्डहरू यहाँको कमान्डहरू युज गर्न सक्छौँ हामीले है। डिभाइसहरू रुट गरेछ है, रुट गर्दाखेरि कमान्डहरू कुनै युज गरेछ छैन, के युज गरेर रुट गरे, ओडिन सोडिन युज गरे क्या रुट गर्नलाई त्यही गेम रोटेर के थाहा तिनीहरू गरेछ नि त्यो सबै उनीहरूले नि यस्तै यस्तै कमान्डहरू भित्रभित्रै रन गराउँछ अनि रुट गर्ने काम गर्छ है। अब यो कमान्डहरू हेरेर युज गर्न सकिन्छ, पुस पुल गर्ने, इन्स्टल अनइन्स्टल गर्ने, डिभाइसहरू छ छैन चेक गर्ने, यस्तो कमान्डहरू यहाँ रन गराउन सक्छन्। एडिबी डिभाइसेस गरे नि अब अहिले हामीसँग कुन दुईवटा डिभाइस छ, दुईवटा डिभाइसको लिस्ट देखायो उसले होइन। एडिबी किल सर्भर यसले डिभाइसलाई अफ गर्ने काम गर्छ। एडिबी यसलाई स्टार्ट गर्ने, डिभाइसलाई रिस्टार्ट, त्यो कुनै केसमा हाम्रो डिभाइस ह्याङ भएर बस्न सक्छ, त्यो केसमा यो किल सर्भर स्टार्ट सर्भर युज गर्यो भने एडिबी डिभाइसेस गरेर अनि चेक गर्न हेर्न सकिन्छ है। अनि त्यसपछि यसमा अब बाहिरबाट आएको कुनै पनि एपिके फाइल, एन्ड्रोइडको प्याकेज फाइल डिभाइसमा इन्स्टल गर्नु पऱ्यो भने हामीले एडिबी इन्स्टल गरेर INSTALN इन्स्टल गरेर यहाँ के गर्न सकिन्छ, यसमा हाम्रो फाइलको नाम है अहिले डेस्कटपभित्र एप रिलिज.apk भन्ने यो फाइल एपीके फाइल छ, यसलाई इमुलेटरमा इन्स्टल गर्नु छ भने यसरी इन्टर गऱ्यो भने यो डिभाइसमा यो एपीके फाइल इन्स्टल हुनुहुन्छ। डिभाइसमा बाहिरको कुनै पनि एप्लिकेसन इन्स्टल गर्नु छ भने एपीके फाइल कसैले पठाइदिएछ भने यसरी इन्स्टल गरेर चेक गर्न सक्छौँ हामी है। अनि अनइन्स्टल गर्नु छ भने एडिबी अनइन्स्टल हाम्रो एप्लिकेसनको प्याकेजको नाम प्रोभाइड गर्ने है। इन्स्टल गर्ने बेलामा फाइलको एपीके फाइलको लोकेसन र नाम दिने, अनइन्स्टल गर्ने बेलामा प्याकेजको नाम प्रोभाइड गर्नुपर्ने हुन्छ है। यसरी डिफ्रेन्ट अरू पनि यसमा कमान्डहरू छ, यो हेरेर युज गर्न सकिन्छ आफूलाई चाहिएको कमान्डहरू। यसमा सबै कमान्ड अनि कमान्डको डेफिनेसनहरू दिइरहेछ, सर हेर्दा हुन्छ है। यो 100% भयो, 100% भएर यहाँ सक्सेस आयो भने इन्स्टल भयो, सक्सेस आएन भने चाहिँ इन्स्टल भएन भनेर थाहा पाउने है। वार्निङ आयो होइन, सक्सेस पनि आयो, यस्तो कुरा वार्निङ आयो तर सक्सेसफुल चाहिँ भयो। अब यो डिभाइसमा हामीले हेर्न सक्छौँ यो कुन चाहिँ एप रिलिज.apk भन्ने छ, रिलिजवाला एपीके नै छ, यसको लास्टमा कुन चाहिँ यो जिपिएस नेपाल भन्ने रहेछ, यो एप्लिकेसन इन्स्टल भयो भर्खरै है। यसलाई हामीले
जस्तो एप्लिकेसन हो यो भनेर हेर्न सक्यो नि हैन यो डिभाइस ट्र्याकिङ गर्ने एप्लिकेसन हो है भेहिकलहरु कहाँ छन् भनेर हेर्ने एप्लिकेसन है अब यसो म्याप युज भएको छ म्याप चाहिँ इमुलेटरमा सपोर्ट छैन भनेर एरर आउन सक्छ है जीपीएस नेपाल यो आयो गोल प्ले अनलेस यो अपडेट गोल प्ले सर्भिस ल अपडेट गरिदिउँ त के भन्छ फर्स्ट क्लोज आयो ल ठिकै छ यस है म्यापहरु पनि नदेखे नभए चाहिँ यसमा डिभाइसहरु कहाँ छ सबै सरल देखाउँछ है डिभाइसमा चल्छ नि जीपीएस नेपाल भन्ने कहाँ गयो यहाँ रहेछ है यो नै एप्लिकेसन हो यो एप्लिकेसनमा अब डिभाइसहरु कहाँ छन् यसरी हेर्ने हामीले पब्लिक भेहिकलहरु गाडी चढ्न छ भने कहाँ छ यहाँ अब हाम्रो लोकेसनमा आएर यहाँ हेर्न सकिन्छ यो बसहरु यहाँ रहेछ कहाँ रहेछ यहाँ रहेछ कुन चाहिँ बस रहेछ यो मेट्रो सिटीको 6476 भन्ने बस रहेछ यो ठाउँमा हैन जहाँ छ त्यही देखाउँछ है यो बस गुडिरहेकै देखाउँछ चुपलार बसिरहेकै देखाउँछ खै त सबै स्टपमा हो एउटा त मुभ हुनुपर्ने नि हैन होरीसुरी आयो कि जामसम पर्यो कि यो मुभ भइरहेछ है गुडिरहेछ त्यहाँ गइरहेछ यो कुन चाहिँ डिभाइस बस रहेछ महानगरको 133 भन्ने डिभाइस बस रहेछ है यसरी हेर्नलाई युज गर्ने यो एप्लिकेसन भयो ठीक छ यसरी एप्लिकेसनहरु इमुलेटरहरु बनाउन सक्यो नि अब है यदि भइसक्यो के हुने भयो हाम्रो आईडीई सेटअप पनि भयो हाम्रो एप्लिकेसनको आउटपुट हेर्नलाई इमुलेटर सेटअप पनि भयो अब के गर्न सक्छौं हामी अब हामी अगाडि बढ्न सक्छौं हैन अब कोड गर्न सक्छौं हामी अब भोलिदेखि हामी चाहिँ के गर्छौं डिजाइनबाट हाम्रो क्लास एक्चुअली क्लास चाहिँ भोलिबाट सुरु हुन्छ अब है यो दुईटा क्लास चाहिँ सेटअपको प्रोसेस भयो सेटअप गर्ने कुरा भोलिबाट हामी चाहिँ डिजाइन प्र्याक्टिस गर्न थाल्छौं डिजाइनको कामहरु हुन्छ डिजाइनमा फर्स्टमा हामी केमा रिसोर्स भित्र यो लेआउट भित्र डिफरेन्ट लेआउटहरु बनाएर यसमा भ्यूहरु कसरी राख्ने डिजाइनहरु कसरी बनाउने भन्ने कुरा है अब भोलि क्लास चाहिँ सबैले रेगुलर एकदम नछुटाइकन है के भयो के छ भने ए बिहानै सर बस्नै पर्ने भयो त गाह्रो हैन नभए सकेसम्म क्लास छुटाउँदै नछुटाउने क्लास छुट्यो भने धेरै कुरा छुट्छ है सर यो मेरो के बाइस कसरी पनि ल यसलाई म पहिला